प्रतिनिधि सभा को आज को बैठक को कार्यवाही प्रारंभ हुन्छ। मान्य सदस्य रघुजी पन्त के कुरा राख्नुस्, बाकी मान्य सदस्य बसौं, उहाँको कुरा सुनौं। नेपालीहरूको भावनामा आघात पुगेको छ, नेपालीहरूको स्वाभिमानमा ठेस लागेको छ र त्यो पनि अरू कसैबाट होइन। सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्यज्यू कि प्रधानमन्त्रीज्यू पनि भन्नु कि नभन्नु जस्तो लाग्छ कहिलेकाहीँ, तर सम्झिन्छु हामीले नै उहाँलाई प्रधानमन्त्री बनाएका थियौँ, हामीले उहाँलाई प्रधानमन्त्री प्रस्तावित गरेका थियौँ। हाम्रो नेताको अग्रसरतामा उहाँ प्रधानमन्त्री हुनुभएको थियो। खैर, विश्वासको मत लिने बेलामा उहाँले अर्को पार्टीको विश्वासको मत लिनुभयो, संसदमै रहेका अरू दलहरूको विश्वास लियो। हामीलाई त्यसमा पनि कुनै कुण्ठा कुनै आग्रह थिएन। आफ्नो विषय राख्नु भएको छ सभामुख महोदय, यो हाउस यो विषयमा क्लियर नभएसम्म मैले एउटा हामी हाम्रो दलको तर्फबाट भन्छु, यो हाउस अगाडि बढ्दैन। मान्य सदस्यहरूलाई पनि मैले समय दिनु छ र हामी नियमित कार्यसूचीमा जानु छ, त्यसले गर्दा म माननीयजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र मान्य सदस्य श्री छिरिङ ल्याम्बु लामालाई म समय दिन्छु। श्री ल्याम्बु लामा, खालका विभेदलाई अस्वीकार गरेको छ, परम्परालाई गैर कानुनी घटाउने र सहयोग गर्ने सबैलाई कानुन कारवाही गर्ने म अबद्ध भएको माओवादी पार्टी पालो पालो बोल्नुपर्छ। सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले सबै खालका विभेदलाई अस्वीकार गरेको छ, समाजमा चल्ने कुप्रथा र परम्परालाई गैर कानुनी मानेको छ। यस्ता घटना घटाउने र सहयोग गर्ने सबैले कानुन बमोजिम कारवाही गर्ने व्यवस्था गरेको छ। म अबद्ध भएको माओवादी पार्टीले पनि सामाजिक विभेद र छुवाछुतको विरुद्ध संघर्ष गरेको न्यायको लागि लडिरहेको छ। जुम्लामा एउटा दुखद घटना घटेको छ जसले हाम्रो समाजको मनोविज्ञानलाई चित्रण गरेको छ। प्रहरी स्रोतका अनुसार जुम्लाको तातोपानी गाउँपालिका चार गिरी खोलामा गाउँ गिरी थर्की 14 वर्षीय भनिएको बालिका र 22 वर्षका दलित युवा बीच प्रेम सम्बन्ध हुन्छ र उनीहरूको डरका सम्पर्कमा हुँदैनन्। हिम्मतगिरीले आशा 16 गते राति 11 बजे दलित युवाको घरमा आगजनी गरिदिन्छन्। यो घटनाले जुम्ला आन्दोलित छ, अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। नाबालिका र दलित युवा सम्पर्क दिइन्छन्, खोजी कार्य भइरहेको छ। सम्माननीय सभामुख महोदय, यहाँ आधा घण्टाको लागि स्थगित हुन्छ।